हाम्रो रसोई च्यानलमा सबैजनालाई नमस्कार। आज आँपाको सिजनमा आँपाको मालपुवाको रेसिपी सेयर गर्दैछु। हेर्नुहोस्, त्यसका लागि दुईटा आम काटेर आमाको बुक्राबाट आँपलाई निकालौँ। चम्मचले यसरी निकाल्दा बुक्राबाट सरक्क निस्किन्छ आँप। अब आँपलाई मिक्सर जारमा हालेर पिसौँ। अब यसमा सुजी एक बटुको भन्दा अलिक कमी आटो, बेकिङ सोडा, बेकिङ पाउडर यो सबैलाई मिक्स गरिदिउँ। यसमा अलिअलि दुध लगाएर यसलाई मिक्स गरौँ। अलिअलि दुध लाउँदै मिक्स गर्दै गरौँ, धेरै पातलो पनि नहोस्। हेर्नुहोस्, यतिको होस्। अब कराई बसाएर कराई तातेपछि तेल लगाइदिउँ। रिफाइन तेल लगाएर तेल तातेपछि ठिक्क पारेर हामीले यसलाई फ्राई गरौँ। आगो सानो पारेर, नभए जल्दछ र भित्र पाकेको हुँदैन। अब एकैवटा गरेर सबै फर्काइदिउँ। चारैतिर मजाले पाको। अब यसलाई निकालौँ। एक गरी सबैलाई निकालौँ। रहेको बेटर पनि रहरू बनाऊँ। एउटा कराई बसाएर ग्यास अन गरेर यसमा चिनी लगाइदिउँ। एक बटुको चिनी, चास्नी रेडी गरौँ। पानी लगाइदिउँ 2 बटुको। अब चास्नीलाई पाक्न दिउँ हामी 7-8 मिनटसम्म। चास्नी भइसक्यो। ग्यास बन्द गरेर
हामीले मालपुवालाई चास्नीमा लगाइदियौँ। यसरी एउटा एउटा गरेर मालपुवालाई लगाइदिउँ चास्नीमा। चलाइदिउँ, सबैतिर चास्नी लागोस्। चास्नीमा धेरै बेर डुबाउनु पर्दैन, 5-7 मिनट राख्दा हुन्छ। यस तरिकाले सबै मालपुवालाई लाएर अब एक एक गरी निकाल्नु। हेर्नु कति सजिलो तरिकाले आँपको सिजनमा आमको मालपुवा बनिएर रेडी हुन्छ। हजुरहरूले पनि ट्राई गरी हेर्नुहोस्, सजिलो तरिकाले बनिन्छ। र यो आँपको सिजनमा मालपुवा इन्जोय गर्नुहोस्। कति नरम, खाना मिठो, यस तरिकाको मालपुवा बनिएर रेडी हुन्छ। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अर्को भिडियोमा भेट हुने आशा गर्दै धन्यवाद।